सिक्किमेले पनि सामना गरेर योबाट विजय प्राप्त गर्नुपर्ने कुरालाई म सरकारको तर्फबाट यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र अहिलेको अलिकति म तपाईँहरूलाई डिटेल्स दिन चाहन्छु, जो तपाईँलाई थाहा पनि भएको कुरो हो कि जो सिक्किममा सिक्किम हामीले यहाँ तपाईँलाई भन्नु पर्यो भने हामी सिक्किमलाई धेरै लामो समयसम्म कोरोना फ्री राख्न सक्षम बन्यौँ। तर जब हाम्रो बाहिर राज्यमा काम गरिरहेका मानिसहरूलाई सिक्किम ल्याउन पर्ने अवस्था, त्यहाँबाट कोरोना भाइरस केही बढेर गयो र त्यो क्वारेन्टाइन सेन्टरहरूमा थियो, त्यसलाई हामीले उपचार गर्दै आयौँ। र त्यसको बादमा देशको सुरक्षाको हिसाबले अनि देशले एउटा जटिल र संवेदनशील अवस्थासँग सामना गर्नुपर्ने जुन बितेको एक डेढ महिनादेखिको अवस्था छ, त्यो कुरालाई मध्यनजर राख्दा सिक्किम बोर्डर स्टेट भएकोले गर्दा अनि यसको बोर्डर सिधै चाइनासँग पनि थुरिने भएकोले गर्दा यहाँ राष्ट्रको सुरक्षाको निम्ति खटिएका मिलिट्री आर्मी अनि उनीहरूको इन्फ्रास्ट्रक्चर बनाउने ग्रेडका कर्मचारीहरूको आवत जावत सिक्किममा बढेर गयो। यो बढेर जानुको चाहिँ देश सेवाको निम्ति नै हो यो देश। र त्यो क्रममा सिक्किममा ग्रेड एसएसबीहरूबाट अलिकति कोरोना भाइरस सिक्किममा बढेर गयो अनि अहिले रङ्गेलीमा विशेष गरेर तिनवटा पोजिटिभ केस लोकलमा आएको छ, गाउँमा आएको छ। र यो चाहिँ कसरी आयो भन्दा जुन ग्रेफको क्याम्प छ रङ्गेलीमा, त्यो क्याम्पभित्र नै एकजना व्यक्तिको घर छ अनि त्यो व्यक्तिको घरमा ग्रेफको कर्मचारीहरू किरायमा बस्ने गर्थे र उनीहरू किरायमा बसेकै घरको मालिक अनि त्यो मालिकको जम्मा तिनवटा परिवार, उसँगै तिनजना परिवारमा यो कोरोना भाइरस डिटेक्ट भएको छ। उनीहरू अहिले उपचाराधीन हुनुहुन्छ। तर खुसीको खबर के छ भने त्यो जो परिवारको तिनजना बाबु आमा अनि छोरा पोजिटिभ आयो एउटै घरको, उहाँसँग प्राइमेरी कन्ट्याक्ट अनि सेकेन्डरी कन्ट्याक्टमा हुने जम्मा 286 जनाको टेस्ट गरियो। तर 286 जनाको नै जम्मा 289 जनाको गरियो, त्यसमा 3 जना पोजिटिभ आयो भने 286 नेगेटिभ आएको छ। र यसकारणले गर्दा यसलाई कम्युनिटी स्प्रेड भयो भन्न मिल्दैन। त्यस्तै प्रकारले रिनकमा उहाँको प्राइमेरी कन्ट्याक्ट सेकेन्डरी कन्ट्याक्टलाई ट्रेसिङ गरेर 44 जनाको रिनक जो रङ्गेलीदेखि नजिक पर्छ, रिनकमा 44 जनाको टेस्ट आजसम्म भएको छ, त्यसमा 44 जनाको नै नेगेटिभ आएको छ। त्यस्तै प्रकारले सिङताम थानाको पुलिसलाई कोरोना भाइरसको चपेटमा आएपछि त्यो थानाको सबै एसएचओदेखि लिएर सबै कर्मचारीहरू सिङताम थानाको जम्मा 79 जनालाई टेस्ट गरिएको छ, त्यसमा 3 पोजिटिभ आएको छ, 76 नेगेटिभ आएको छ। र थानालाई नै अहिले पूर्ण रूपले सिल गरिएको छ भने त्यहाँ अब सबैलाई नेगेटिभ आउनेलाई पनि आफ्नो आफ्नो घरमा होम क्वारेन्टाइन राखिएको छ र अब त्यहाँ नयाँ पुलिस बल पठाएर अर्कै ठाउँबाट थाना सञ्चालन गर्ने सरकारले निर्णय लिएको छ सबैको सुरक्षालाई मध्यनजर राखेर। त्यस्तै प्रकारले देउराली वुमेन्स होस्टेलमा बस्ने एकजना एग्रिकल्चर डिपार्टमेन्टको एकजना कर्मचारीलाई पोजिटिभ आएको छ अनि उहाँको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि चाहिँ उहाँ एउटा मरो घरमा जानुभएको थियो र यसको हामीले अलिकति डिप्ली ट्रेसिङ गर्दाखेरि चाहिँ उहाँको मामा पढ्ने एकजना रम्फूमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ एउटा ट्रान्सपोर्टर छ, ट्रान्सपोर्टर अथवा ट्रान्सपोर्ट चलाउने, यो अनलाइन सामान सिलगढीबाट ल्याउने सामान दोकानमा दिने सामानको मालिक हुनुहुँदो रहेछ र त्यो मामाकोबाट सरेको हुनसक्छ उहाँलाई भन्ने हाम्रो एउटा अनुमान छ, यस्तै हुनसक्छ भनेर। र 2 पोजिटिभ आएको छ अनि उहाँ एउटा मरौ घरमा भएको गएको कारणले गर्दाखेरि त्यो मरौ घरमा आउने जति सबैको ट्रेसिङ गरेर अहिले पूर्ण रूपले टेस्टिङ चलिरहेको छ र रङ्फूमा अहिले 85 जना जम्मा को टेस्ट भइसकेको छ र अहिले यो प्रेस कन्फरेन्स गर्नभन्दा जस्ट 1-2 मिनट अगाडिको मात्र रिपोर्ट अनुसार अहिले नयाँ 3 फेरि अहिलेको 3 पोजिटिभ केस आएको छ र उहाँलाई को पनि कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्टिङको काम चलिरहेको छ।
यस्तै प्रकारले गोल्डन फार्मा कम्पनी जहाँबाट चाहिँ एकजना कर्मचारी जो रिनकको एकजनाले काम गर्थ्यो त्यहाँ जसको रङ्गेलीको जसको चाहिँ पोजिटिभ आएको थियो त्यहाँ पनि टेस्टिङ भएको छ तर त्यो टेस्टिङमा सबै नेगेटिभ आएको छ यो कुरा म तपाईँहरूलाई यहाँबाट जानकारी दिन चाहन्छु र सिक्किम सरकारले अहिले म अहिले सिक्किममा 192 एक्टिभ केसेस छ यदि तपाईँलाई म जानकारी अरू धेरैजना जाति भएर गइसक्नु भएको छ 182 एक्टिभ 92 एक्टिभ केसेस छ त्यसमा 5 जना लोकल हुनुहुन्छ अहिले 3 जना बढ्यो 5, 6, 7, 8 जना लोकल छ र 106 106 जना चाहिँ यसमा आइटिबिपी एसएसबी अनि ग्रेफका जवानहरू हुनुहुन्छ 106 जना चाहिँ र रिटर्निस बाहिरबाट आएका रिटर्निसहरू चाहिँ 86 जना हुनुहुन्छ यो तपाईँलाई म जानकारी दिन चाहन्छु सबैभन्दा खुसीको कुरा अनि एउटा ईश्वरको पनि आशिषको कुरा चाहिँ के छ भने अहिलेसम्म सिक्किममा 0 डेथ छ कोही पनि कोरोना भाइरसको कारणले गर्दा मृत्यु भएको छैन अनि अस्पतालमा सिक्किमकै जोहरू हुनुहुन्छ उहाँहरू धेरै स्वस्थ हुनुहुन्छ एक प्रकारले भनौँ भने उहाँहरू आउट अफ डेन्जर हुनुहुन्छ उहाँहरूको उपचार भइरहेको छ तर ग्रेप अनि आइटिबिपी एसएसबीको गरेर एकजना भेन्टिलेटरमा हुनुहुन्छ अनि एकजना चाहिँ आइसियुमा हुनुहुन्छ उहाँहरू चाहिँ ग्रेपको र आइटिबिपीको हुनुहुन्छ यो जानकारी म तपाईँहरूलाई यहाँबाट दिन चाहन्छु